المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بأبها. السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين नबीना मोहम्मद वाला आलिहि वसहबिहि अजमाइन अम्मा बाद। आदरणीय दाजुभाइ र दिदी बहिनीहरू, आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो ईश्वर हुनुहुन्छ तर किन देखिँदैन। ईश्वर हुनुहुन्छ तर किन देखिँदैन। हावा पनि छ तर किन देखिँदैन। मानिसको प्राण जान्छ तर किन देखिँदैन। यस विषयमा हामीलाई कतूहलता लाग्छ, जान्ने उत्सुकता हुन्छ। आज हामी यस विषयमा छोटो चर्चा गर्नेछौँ। संसारमा विभिन्न प्रकारका चीज वस्तु छन् जुन देखिँदैन तर मानिस तिनको अस्तित्वमा विश्वास गर्दछ। जसरी एउटा मानिस हामीसँग कुरा गरिरहेको हुन्छ तब हामी त्यो व्यक्ति जीवित छ भने ठान्छौँ, तर त्यो मानिस कुरा गर्दा गर्दै ढल्छ भने हामी थाहा पाउँछौँ कि त्यो मानिस मरेछ। तर हामीले त्यसको आत्मा निस्केको देख्दैनौँ, तैपनि विश्वास गर्दछौँ कि त्यो मानिस मरिसकेको छ। हामी घरमा बिजुली बत्ती बाल्छौँ भने कोठामा उज्यालो हुन्छ, तर फेरि बत्ती निभाउँछौँ भने कोठामा अँध्यारो हुन्छ। तर हामी बत्तीको प्रकाश आएको र गएको देख्दैनौँ, तैपनि हामी त्यसलाई विश्वास गर्छौँ। त्यस्तै हामी हावा चलेको महसुस मात्र गर्न सक्छौँ तर देख्न सक्दैनौँ। तर हामीले हावाको बारेमा विश्वास गर्नुपर्छ कि हावा छ। अब हामी जसरी आत्मा, बिजुली र हावाको बारेमा देखे बिना पनि छ भने कुरामा विश्वास गर्छौँ, त त्यस्तै प्रकार ईश्वर हुनुको निशानी पनि पृथ्वी, आकाश, मानव, वनस्पति र विभिन्न ग्रह उपग्रहहरूलाई एक प्रमाणको रूपमा लिन सकिन्छ। संसारको कण कण ईश्वरको परिचय गराउँदछ। तर ठुलो दुःखको कुरा यो छ कि आज ईश्वरको नाम त सबै लिन्छ, तर चिन्दछ मात्र केही मानिस। आज हामी उनी ईश्वरलाई नचिनेर विभिन्न धर्ममा अलग अलग रूपमा विभाजित भएका छौँ। तर धार्मिक ग्रन्थहरूले एउटै ईश्वरको कल्पना प्रमाणित गरेका छन्। धेरै मानिसहरूलाई थाहा छैन कि आफ्नो धर्म ग्रन्थले के भनेको छ भनेर। त्यसैले कुनै पनि धर्मलाई जान्न चाहनुहुन्छ भने त्यो धर्मको ग्रन्थलाई अध्ययन गर्नुपर्छ, तब मात्र वास्तविकता थाहा हुन्छ। संसारमा कुनै पनि काम चाहे सानो होस् वा ठुलो कहिले पनि नियमित रूपले चल्दैन जबसम्म कोही एउटै व्यक्ति त्यसको जिम्मेदार नभए। फेरि एउटा देशमा दुईवटा राजा, एउटा स्कुलमा दुईवटा हेडमास्टर, एउटा देशको दुईवटा प्रधानमन्त्री कतै भएको थाहा छ। यदि कहीँ यस्तो एक दिनको लागि मात्र भयो भने त्यसको परिणाम के हुन्छ तपाईँ सोच्न सक्नुहुन्छ। अवश्य पनि कुनै पनि काम सुचारू रूपले चल्न सक्दैन। दुईजनाको वाद विवादले अवश्य नै हानि हुन्छ। त ईश्वरको यस संरचनामा कतै झगडा भएको देख्नु भएको थाहा छ। अब तपाईँ आफै भन्नुहोस्, यी सूर्य, चन्द्रमा, पृथ्वी, तारा, नक्षत्रहरू साथै विभिन्न ग्रह उपग्रह देखिन्छ। यी सबै ईश्वरको आदेश र नियम अनुसार आफ्ना काम समयमै पालना गरिरहेको छन्। उनी ईश्वरले तय गरेको समय अनुसार ठीक ठीक गतिमा चल्दछ र ईश्वरको आदेश बिना एक रुँ बराबर पनि यताउता चल्न सक्दैनन्। त्यसैले यो सबै व्यवस्था मिलाउने एउटै ईश्वर हुनुहुन्छ भने हाम्रो कर्तव्य पनि उनी ईश्वरको पूजा गर्नु हुन्छ। अन्तमा अल्लाहसित दुआ गर्दछु
क्यों हामी हरूलाई आफ्नो उपासना को तौफीक प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। दुआतुन लिलहुदा दुनिया व दीना अला मिनहाज खैरिल मुरसलीन व बिलहुस्ना नशक्कु सबील रुश्द इला जन्नति रब्बिल आलमीन।